है यो सेप यहाँ रहन्छ यस्तो हुन्छ के खास है यस्तो हुन्छ यो अलि लिएन यस्तो हैन तिमीले चाहिँ यस्तो बनाउने है सेप है यस्तो अनि यस्तो गरेपछि भगै मिल्दो रहेछ यो है अलिकति तानले झ्याउ हुँदो रहेछ के यसमा फिगर ड्रा गर्नलाई मलाई अलिकति अप्ठ्यारो भयो है एउटा फिगरबाट हामी गर्छौं हैन यसरी है अस्ति देखाइदिए थिए तिमीहरुलाई हैन हामी उबाट हेर्थ्यौं हामीले हैन यस्तोबाट हैन अनि यस्तो बनाएपछि यस्तो गरेपछि क्वेशन नम्बर यो डी नम्बर क्वेशन नम्बर डी है यसमा स्टार्ट गर्ने यहाँ रिड एन गर्ने रिड एन गरिसकेपछि हाम्रो के आउँछ भने रिड एन गरिसके यो सिम्बल चाहिँ यहाँ हुन्छ है यो यहाँ है रिड एन गरिसकेपछि फेरि हाम्रो यो आउँछ हेर यो हैन यो गरिसकेपछि अब फर्मुला लगाउनु पर्यो नि हैन फर्मुला लगाउनलाई हामीले के चाहियो फर्मुलाको लागि यही चाहियो हैन अनि यस इक्वल टु एन स्क्वायर गर्ने यस इक्वल टु हैन यहाँ यस इक्वल के गर यहाँ यस इक्वल टु एन स्क्वायर गर हैन एन भनेको क्यापिटल एन गर है एन क्याडेट 2 यस्तै लेख हैन यस गरिसकेपछि यहाँ फेरि के गर्ने फेरि यस्तो गर हैन यस्तो गर यस्तो ड्रा गरिसकेपछि यस्तो गरिसकेपछि फेरि यही सिम्बल लेख यस्तै खालको के यस्तो लेखेर के गर त यस्तो लेखेर यस्तो गरेर हैन बनाउने हो तल हो यो प्यारालोग्राम बनाऊ यो इनपुट र आउटपुटमा चाहिँ के बनाउनु पर्छ इनपुट र आउटपुटमा के बनाउनु पर्छ प्यारालोग्राम बनाउनु पर्छ हैन यस्तो बनाऊ है हैन यहाँ के लेख्ने यहाँ चाहिँ डिस्प्ले यस भनेर लेख्ने यहाँ चाहिँ के लेख्ने यहाँ स्टार्ट लेख्नु पर्यो यहाँ यस यो भित्र स्टार्ट लेख्नु पर्यो हैन ल बुझ्यो यहाँ के लेख्नु पर्यो यसलाई मेटाइदिनु यहाँ चाहिँ रिड एन लेख्नु पर्यो यस्तो यहाँ रिड एन लेख्ने भित्र पेन्सिलले यहाँ यस यहाँ के गर्ने यहाँ फेरि यहाँ गर्ने डिस्प्ले लेख्ने डिस्प्ले यस लेख्ने यहाँ के गर्ने फेरि यहाँ यस्तो तानेर यहाँ गरेर फेरि ओभल बनाउनु पर्यो ओभल शेप बनाउनु पर्यो अनि इन लेख्ने हैन सर इन स्टप इन भनेर स्टप लेख्नु हाम्रो है यहाँ चाहिँ स्टप लेख्ने है यहाँ भित्र लेख्नु पर्यो स्टप लेख्नु पर्यो यसरी हैन सबै यसरी नै गर्ने भएर अब अर्को क्वेशनमा जाउँ हामी टु प्रिन्ट द अड नम्बर फ्रम 100 टु प्रिन्ट द अड नम्बर फ्रम के रे 100 to 1 अब यसलाई म उसबाट देखाउँछु है तिमीहरुलाई यसमा हैन कि अर्कोबाट देखाउँछु यसबाट अलि अप्ठ्यारो भयो यो हामी क्वेशन नम्बर उसमा जाउँ लेट्स गो टु द जम्प टु द अनदर क्वेशन्स यसमा हामी जाउँ हेर क्वेशन इज टु प्रिन्ट द क्वेशन नम्बर ई टु प्रिन्ट द अड नम्बर फ्रम 100 to 1 छ है तर बुझेको यहाँ एल्गोरिथम लेख भनेको छ है एल्गोरिथम पनि लेख्नु पर्यो नि त यहाँ हैन द एल्गोरिथम पनि बुझ्यो है त प्रिन्ट अड नम्बर फ्रम 100 to 1 भन्दा फेरि के गर्ने भने स्टार्टको स्टार्ट लेख्ने अरे स्टार्टको स्टार्ट लेख्ने इनिशियलाइज भेरिएबल बाइ 1 को ठाउँमा 100 लेख्ने के लेख्ने रे 1 को ठाउँमा 100 लेख्ने ए इक्वल टु 100 गर्ने यसरी हेर है यसरी 100 गर्ने है के भन्छ क्वेशन नम्बर ए को 3 को ए ई र टु प्रिन्ट अड यो चाहिँ एल्गोरिथम हेर एल्गोरिथम चाहिँ यस्तो हुन्छ इनिशियल भेरिएबल ए बाइ 100 दैट इज ए इक्वल टु 100 डिस्प्ले ए ठीक छ इन्क्रिमेन्ट भ्यालु अफ ए बाइ 1 भनेको छ यहाँ हैन त्यसको सट्टा उल्टो गर्नु पर्यो डिक्रिमेन्ट गर्नु पर्यो यहाँ इन्क्रिमेन्टको ठाउँमा के गर्नु पर्यो डिक्रिमेन्ट हैन डिक्रिमेन्ट लेख्नु पर्यो है यहाँ स्पेलिङ अलिकति यो क्यापिटल इस भयो हैन डिक्रिमेन्ट छ यहाँ है क्यापिटल र स्मल डिक्रिमेन्ट द भ्यालु अफ बाइ 1 भनेको ए इक्वल टु ए -1 यो भनेको के थाहा छ
यो 100 के हुन्छ 100 माइनस 1 भएपछि 99 हुन्छ फेरि 99 माइनस भनेको 98 हुन्छ लाइकवाइज हुन्छ अब यहाँ के गर्नुपर्छ साइन उल्टो गर्नुपर्छ हेर अब यो भनेको के हो भने 100 देखि के 1 सम्म प्रिन्ट गर भनेको यो क्वेशनको अर्थ चाहिँ 100 देखि कतिसम्म 1 सम्म अब यहाँ के गर्नु पर्यो भने हामीले त्यो नम्बर तबसम्म प्रिन्ट गर्ने जबसम्म चाहिँ 1 भन्दा माथि हुन्छ यस्तो हेर अब यहाँ हामीले के बुझ्नु पर्यो 100 पछि आउने नम्बरहरू 100 99 98 लाइकवाइज हुँदै जाँदा फेरि हैन अब भन्दै जाँदा फेरि 98 97 96 यसो भन्दै जाँदा त्यो कतिसम्म आउनु पर्यो त्यो नम्बरमा त्यहाँ आउने सबै नम्बरहरू 1 भन्दा ठुलो हुनु पर्यो के हामीले छ नि 100 99 98 97 हैन लाइकवाइज गर्दै जाँदा फेरि 3 2 हुँदै जाँदा 1 सम्म हुनु पर्यो त्यसकारण हामीले यो माथिको सबै नम्बरहरू चाहिँ 1 भन्दा ठुलो हो र इक्वल टु 1 हो यो 100 देखि 1 सम्म प्रिन्ट गर्ने हो के कति देखि 100 देखि 1 सम्म हेर 100 to 1 100 to 1 भनेछ हैन 100 to 1 के हो अड नम्बर भनेछ तर यहाँ अलि मैले भनेको मिलेन 100 to 1 अड नम्बर भन्दा फेरि यहाँ हाम्रो अलिकति मिलेन हेर 100 त इभेन नम्बर भयो हैन हैन अब 100 लाई हामीले प्रिन्ट गर्यौं भने अड नम्बर प्रिन्ट हुँदैन त्यसकारणले हामीले यहाँ 99 गर्नुपर्छ हेर मैले क्वेशन राम्रोसँग हेरिन्छु अघि 99 गर्ने अनि अड 99 बाट अड नम्बर आउनलाई त -2 गर्नु पर्यो नि हो किन -2 गर्नु पर्यो नि त -2 हैन किन 97 बाट 2 घटाए पो अड नम्बर आउँछ हैन अब 99 बाट 1 घटायो भने त हैन अड नम्बर आउँछ हैन 1 1 घट्दै गयो भने त 99 बाट 1 घटायो 97 आउँछ 97 बाट 1 घटायो 96 आउँछ हो त्यसलाई अड नम्बर गेन गर्नको लागि चाहिँ हामीले -2 गर्नुपर्छ हेर डिक्रिमेन्ट भ्यालु डिक्रिमेन्ट भनेको घटाउने अब तबसम्म हामीले त्यसलाई एक्जिक्युट गरिराख्नु पर्यो जबसम्म चाहिँ के हो यो ग्रेटर देन अर इक्वल टु 1 हुँदैन यो चाहिँ सेम त्यही हुन्छ हेर अब यस भयो भने डिस्प्ले गर्छ नो भयो भने के हुन्छ स्टप हुन्छ यहाँ के गर्नु पर्यो हेर यहाँ के गर्नु पर्यो यहाँ पनि 99 लेख्नु पर्यो अब हेर 99 लेख्नु पर्यो यहाँ के गर्नु पर्यो अब यहाँ a इक्वल टु माइनस लेख्नु पर्यो है यहाँ त्यो सेम त्यही हो हेर अब यहाँ के गर्छौं हामी अहिलेको जस्तै यहाँ यसलाई ग्रेटर देन यतिकै यहाँ हामीले ग्रेटर देन अर इक्वल टु 1 लेख्नु पर्यो अरे यहाँ अरु सबै सेम त्यही हो हेर सेम त्यही हो हेर त यो सेम त्यही हो यो कुरा बुझ्यौ नि तिमीहरुले अब यस्तो खालको सिरिज प्रिन्ट गर्दा फेरि चाहिँ हामीले के गर्नुपर्छ भने इनिशियलाइज गर्ने बित्तिकै डिस्प्ले गर्नुपर्छ इनिशियलाइज गर्ने बित्तिकै डिस्प्ले गर्नुपर्छ इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट गर्नुपर्छ है अब यहाँ अर्को क्वेशन क्याल्कुलेट सम अफ नम्बर बिट्विन 1 to 100 भन्ने छ हेर 1 to 100 सम्मको सम निकाला रे है अब यसमा हामीले के गर्नु 1 देखि 100 सम्मको सम निकाल्नलाई हामीले सबभन्दा पहिला के गर्नु पर्छ भने इनिशियलाइज द भेरिएबल बाइ 1 गर्नु पर्छ के गर्नु पर्छ रे 1 देखि 100 सम्म जोडको सम पत्ता लगाऊ भनेपछि हामीले के गर्नु पर्छ त यसलाई इनिशियलाइज 1 बाइ 1 भने लेख्ने के गर्ने रे क्वेशन नम्बर उसमा लुक्या यो तिमीलाई अलि नयाँ हुन्छ यो चाहिँ 1 देखि 100 सम्म जोड भनेको छ कति जोड भनेको छ हैन हामीले यसलाई 1 गर्नु पर्यो अब यहाँ डिस्प्ले गर्नु भएन हेर यहाँ चाहिँ हामीलाई 1 देखि 100 सम्मको सम निकाल भनेको छ के निकाल भनेको छ सम निकालेपछि मात्र हामीले के गर्नु पर्यो त भ्यालुलाई डिस्प्ले गर्नु पर्यो त्यसकारण यस्तोमा चाहिँ हामीले सम निकाल्ने फर्मुला लेख्नु पर्छ र सम निकाल्ने प्रोडक्ट निकाल्ने फर्मुला भनेको चाहिँ के हुन्छ भने त्यसलाई हामी एक्युमुलेटर भन्छौं एक्युमुलेटर भनेको चाहिँ क्यू बेसिकमा कस्तो हुन्छ भने जस्तै s = s + a
पी के इक्वल टु के दोहोरिन्छ के जस्तै मैले यहाँ लेखेँ भने है मैले लेखेँ यस इक्वल टु यस ए भनेको यस भनेको यहाँ एकुमुलेटर हुन्छ दोहोरिन्छ र यो हैन हेर यसरी अब यस भनेको एउटा इम्प्टी पट जस्तै हो जसभित्र चाहिँ हामी हरू राख्दै जान्छौँ हेर यहाँ यस भनेको खाली भाँडो जस्तै सोच तिमीले यो तिमीले अलिकति नबुझ्न सक्छौ अहिलेलाई हैन अहिले बुझी अब म यहाँ बुझाउँछु यसलाई हेर यस is just like an empty pot, right? In which we pour the values. If it not defined, is empty. यो yes भनेको हामीले भाँडो बाल्टिन जस्तै सम्झौ यसमा चाहिँ यसलाई हामी एक्युमुलेटर भन्छौँ भ्यालुलाई एक्युमुलेट गर्ने ठाउँ हो यो है अब यहाँ के हुन्छ भने ए भनेको 1 छ हेर यस भनेको यो जे पनि हुन सक्छ यसै लेख्नु पर्छ भन्ने छ इट डजन्ट म्याटर यसको ठाउँमा तिमीले सम इक्वल टु प्लस ए गरे पनि हुन्छ हैन ले के भन्छ जस्तै ए भनेको 1 भयो यस इक्वल टु यो यस भनेको खाली हुन्छ खाली 0 + 1 भयो 0 1 भइसकेपछि अर्को चोटी यो फेरि के हुन्छ भने यस इक्वल टु 0 + 1 भयो 0 + 1 भनेको त यसको भ्यालु 1 नै भयो यो हेर त यस इक्वल टु 0 + 1 यो प्रोग्राममा भए सही हुन्छ अलि बुझाउनु तिमीलाई यहीँबाट बुझाउँछु म उसबाट यसलाई स्टप गरेर है ए अलिकति सुरुमा बुझ्न गाह्रो हुन्छ यसलाई हामी क्लियर गरौँ है जस्तै मैले यस इक्वल टु यस प्लस ए गरे हैन हेर ए यस भनेको चाहिँ एक्युमुलेटर हो दोहोरियो भने यस प्लस ए यहाँ दोहोरियो कि दोहोरिने हेर त अब सम निकाल्दा फेरि चाहिँ हाम्रो फर्मुला सधैँ यस इक्वल टु यस प्लस हुन्छ के यहाँ यसको ठाउँमा अब तिमीले अर्को पनि लेख्न सक्छौ पी इक्वल टु पी प्लस के इक्वल टु के प्लस कसरी यस्तो पनि लेख्छ सम इक्वल टु यस्तो के सम प्लस एउटै हुनु पर्छ यो सम प्लस ए हैन यो सम त हामीले युज गरेका छौं यो चाहिँ एक्युमुलेटर हो के जसले भ्यालुलाई एक्युमुलेट गर्छ हैन एक्युमुलेट गर्छ अहिले मैले चाहिँ सजिलोको लागि यति मात्र युज गरिराखेको छु है यति मात्र युज गरिराखेको छु अहिले तिमीलाई सजिलो होस् भनेर जस्तै मैले ए को भ्यालु 1 माने हेर है ए को भ्यालु मैले 1 माने नि यहाँ ए को भ्यालु कति माने मैले ए को माने है 1 माने चाहिँ यहाँ यस 0 + 1 कति हुन्छ रे यस इक्वल टु 0 + 1 हुन्छ 0 + 1 भने कति भयो 1 नै भयो हो के न यस भनेको 0 यस केही पनि छैन भने 0 हुन्छ के यस भनेको 0 + 1 भयो हो कि भएन यो 0 भयो प्लस ए भने 1 भयो अर्को चोटी फेरि हामीले यस इक्वल टु हाम्रो फर्मुला के छ यस इक्वल टु यस प्लस ए नै छ यस प्लस ए नै छ यस भनेको कति भइसकेको छ हामीलाई यस भनेको कति भइसकेको छ 1 भइसकेको छ 1 भइसकेको छ 1 प्लस अब यसलाई हामी के गर्छौं भने बढाउँछौं के यो यसलाई के गर्छौं हामी 1 लाई 2 बनाउँछौं यहाँ a इक्वल टु a + 2 भन्ने फर्मुला पनि लेख्छौं के यहाँ a इक्वल टु a + 1 भन्ने फर्मुला पनि लेख्छौं हेर अब ये 0 + 1 मेरो 1 भयो यस भनेको त के भइसकेछ 1 भइसकेको छ हेर त यो यहाँ 1 भइसकेको छ 1 भइसकेको छ हैन यो 1 भइसकेको छ अब a अर्को चोटी कति हुन्छ हेर त यहाँ ये पनि तिमीले हेर यसलाई पनि हामी हेर्न सक्छौं हैन a इक्वल टु a + 1 भने कति भयो भन त a इक्वल टु a + 1 भने कति भयो भन त a इक्वल टु a + 1 भने a इक्वल टु a + 1 भनेको ये त 1 नै के छैन यो कति छ 1 + 1 भयो 2 भयो 1 + 1 कति भयो 2 भयो यसलाई पनि यसलाई चाहिँ यस इक्वल टु यस प्लस ए गर्यौं यसलाई चाहिँ a इक्वल टु a + 1 गर्यौं यहाँ फेरि अब यहाँ 2 जोडियो यहाँ कति गएर जोडियो यहाँ हेर त यसमा गएर हाम्रो 2 जोडियो यसलाई हामीले अब यहाँ यसबाट गर्दा अलिकति अप्ठ्यारो हुन्छ हैन यहाँ जोडिदा फेरि 2 जोडियो र 2 भयो 2 जोडिदा कति भयो 3 भयो कि भएन अर्को चोटी कति हुन्छ भन त अर्को चोटी के हुन्छ फेरि यस इक्वल टु यस + 2 हुँदा फेरि यस इक्वल टु यस +
ए हुँदा यस भनेको त कति भइसकेको छ? कति भइसकेको छ? 1 यस भनेको कति भइसकेको छ? यस भनेको कति भयो? 3 3 भइसकेको छ। हो 3 भइसकेको छ। 3 भइसकेको छ कि छैन? अब ए कति भइसक्छ त्यो बेला? ए कति हुन्छ? ए त 2 छ हैन? ए 2 नै भइरहेको छ। ए पनि ए इक्वल टु ए प्लस 1 भएछ त ए त पहिला कति भइसकेको छ हेर त्यहाँ? 2 कति भइसकेको छ? ए त 2 भइसकेको छ कि छैन? 2 प्लस 1 कति भयो? 3 3 भयो कि भएन यसरी? हैन अलिकति मलाई अब यहाँ के भयो? यो पनि यहाँ हेर्यो भने अब कति भयो? 6 भयो। कति भयो? 6 भयो कि भएन? अर्कोचोटि फेरि यस प्लस ए हुँदा कति हुन्छ ल भन त? यस इक्वल टु यस प्लस ए हुँदा कति हुन्छ? यस इक्वल टु यस प्लस ए हुँदा अलि नबुझ्न सक्छ। यस कति भइसकेको छ? 6 6 भइसकेको छ। यहाँ हेर है तिमीले ए 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ यसरी हेर है हैन? ए 1 भयो, 2 भयो, 3 भयो, अब 6 भयो। 6 हुँदा ए कति हुन्छ होला अब? 4 हुन्छ। हो 4 हुन्छ हैन? 4 कति भयो? 10 भयो हैन? यसलाई अब फेरि यस इक्वल टु यस प्लस ए हुँदा यस कति हुन्छ भन त? 10 यसको 10 यस 10 भयो। यस 10 भइरहँदा फेरि ए कति हो? 6 5 हो यसरी हैन? 15। तिमीलाई एउटा कुरा म सजिलो एउटा कुरा के गर्छु भने जस्तै 1 देखि 10 सम्म जोड्दा कति हुन्छ भनेर कसैले सोध्यो भने एउटा सजिलो फर्मुला छ हेर हैन? यहाँ त सिधै आउन चाहिँ मैले यहाँ कतिसम्म जोडे? 5 सम्म जोडे। 1 देखि कतिसम्म जोडे? अब 1 देखि 10 सम्म जोड्दा कति हुन्छ भने कसै सोध्यो भने एकैचोटि कति भन्छ होला तिम्रो भन त? एकैचोटि सोध्यो भने भन त? त्यसको एउटा फर्मुला छ र आधी गर्ने अनि त्यसपछि 1 जोडेर मल्टिप्लाई गर्दिने। जस्तै 10 सम्म कति हुन्छ भने सोध्यो भने 10 को आधी कति हुन्छ? 5 अनि इन्टु 1 जोडेर मल्टिप्लाई गर्दिने। 1 जोड्ने भने कति? 10 मा 1 जोड्दा कति हुन्छ? 11 हो कति भयो? 55 भएन? 1 देखि 10 सम्म जोड्दा 55 हुँदो रहेछ। सजिलो फर्मुला हेर। कहिलेकाहीँ आइक्यू मा पनि क्वेशन सोध्छ 1 देखि 10 सम्म जोड्दा अथवा 1 देखि 100 सम्म जोड्दा कति हुन्छ भनेर सोध्यो भने के गर्ने? 100 को आधी कति हुन्छ? 50 लाई कतिले मल्टिप्लाई गर्ने अब? 100 मा जोड्यो भने कति हुन्छ? 101 हो 50 लाई 101 ले मल्टिप्लाई गर्दा जति कति आउँछ त अब हैन? 5050 हगेन? भनेको अर्थको फर्मुला के रहेछ त भने हामीले एउटा सजिलो आइक्यू सम्बन्धी क्वेशन भने कुनै पनि नम्बरलाई नेचुरल नम्बरको सम सोध्यो भने 1 देखि सोध्यो भने नम्बरलाई चाहिँ आधीले भाग गरेर 1 जोडेर मल्टिप्लाई गर्ने। यही जस्तै 1 देखि 5 सम्म जोड्यो भने कति हुन्छ भनेर सोध्यो भने कति हुन्छ होला? 5 पनि 2 इन्टु 6 5 का पनि 2 इन्टु 6 भने के हुन्छ? त 2 यहाँ हो 15 हुन्छ। जोडेर ठ्याक्कै 15 आउँछ हैन? 5 लाई 2 ले भाग गर्ने अनि 5 मा 1 जोडेर मल्टिप्लाई गर्ने। कुरा बुझेन? यहाँ मैले कतिसम्म जोडेँ होला अब हेर। यहाँ मैले 5 सम्म जोडेँ। 5 सम्म जोड्दा कति आउँदो हेर त यहाँ? कम्प्युटरबाट निकाल्यो हैन? कति आयो? 15 आयो कि आएन? कति आयो? 1 देखि 5 सम्म जोड्दा 15 आयो हैन? तिमीले 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस यसरी गर्छौ नि हैन? बेसिकली प्रोग्रामिङले चाहिँ यसरी जोड्छ हेर। प्रोग्रामिङ कन्सेप्ट चाहिँ त्यो म्याथमेटिकली हामीले डाइरेक्ट हामीले सक्छौं के त्यो। चाहिँ 1 देखि 9 सम्म जोड्दा कति हुन्छ भन्यो भने 9 लाई 2 ले भाग गरेर अनि 9 मा 1 जोडेर के गर्ने? मल्टिप्लाई गर्दिने। हगेन? थाहा भयो तिमीलाई? थाहा भयो? ल म सोध्छु है त। 7 लाई 1 देखि 7 सम्म जोड्दा कति हुन्छ ल भन त? सर 28
हो 28 हो 7 लाई 2 ले मल्टिप्लाई गरेर 8 ले मल्टिप्लाई गर्दिनु 7 लाई 2 ले डिवाइड गरेर 8 ले मल्टिप्लाई गर्ने भनेको 7/2 * 8 गर्नु पर्यो हैन 7 मा 1 जोड दिनु पर्यो हो के न हो यहाँ हामीले क्युबेसिकले चाहिँ अर्कै किसिमबाट प्रोग्राम गर्छ हेर एउटा s = s + a अर्को a = a + 1 भनेको यो a पनि 1 बाट 2 यहाँ हेर त यहाँ 1 भयो ल s = 0 भयो 0 0 + 1 अनि 1 + 2 यो चाहिँ 1 2 3 4 हुँदै जाँदो रहेछ हैन यो 3 भयो 3 प्लस यो पनि 3 भइसक्यो 6 भयो यो 6 भयो 6 हुँदा a चाहिँ 4 हुन्छ 10 भयो हैन ए अब यस 10 भयो त्यो बेला ए 4 5 हुन्छ 15 भयो यसरी हामीले सम निकाल्दा फेरि चाहिँ यो फर्मुला लगाउँछौं भनेर हामीले बुझाउन खोजेको हेर हैन तिमीलाई यो फर्मुला लगाउँदा चाहिँ यसरी गर्ने भनेर बुझाउनु अब मैले s = s + a गरे बुझ्यौ नि हैन यो गर्दा फेरि हामी के गर्छौं भने इन्क्रिमेन्ट लेख्नु पर्यो यहाँ डिक्रिमेन्ट हैन अब हैन इन्क्रिमेन्ट हैन सरी इन्क्रिमेन्ट है भ्यालु बाइ a = a + 1 भनेको चाहिँ है अब हामीले a लाई 1 ले बढायौं हेर हैन अब यहाँ हामीले प्रिन्ट अन्तिममा मात्र गर्छौं हेर सम भनेको एउटा मात्रै हुन्छ अब यहाँ कतिसम्म हामीले सम गर्नु पर्यो त जबसम्म त्यो 100 पुग्दैन है हेर यहाँ यसो लेख्नु पर्यो जबसम्म त्यो 100 सम्म भनेको छ नि त यहाँ हैन यसरी हेर यो 100 सम्म हैन हेर त यो इन्क्रिमेन्ट द भ्यालु अफ a बाइ 1 भनेको a = a + 1 हैन यहाँ के गर्नु पर्यो 1 भयो s = 0 s भनेको 0 0 + 1 हुन्छ यहाँ हामीले के गर्नु पर्यो पहिला हेर यसलाई यहाँ बुझाउँछौं हामी हेर यसलाई 1 गर्छौं यसलाई यहाँ हामी यो साइनलाई हटाइदिन्छौं हेर अलिकति यसलाई तानेर भयो यसलाई अनि तानेर यसलाई यस्तो गर्छौं हेर यसलाई यहाँ के गर्छौं भने यसलाई अब हामी यसलाई यसको सट्टामा s = s + a गर्छौं है स्मल तर बुझ्यौ हेर त s = s + a गर्छौं अब हामी यहाँ चाहिँ के गर्छौं यो यहाँ हुँदैन हेर यो यसलाई यहाँबाट हटाइदिन्छु अब यहाँबाट हटाइदिन्छु यहाँ हुँदैन यो हुँदैन अब यहाँबाट यसलाई अलिकति तानेर हामी के गर्छौं भने यसलाई अलिकति तानेर यहाँ जोडिदिन्छु हेर यसलाई है यहाँ जोडेर यसलाई के गर्छौं भने यहाँ यो चित्र हेर है यहाँ 100 गर्छौं यो 100 नहुन्जेलसम्म सम गरिराख भनेको के हैन यसलाई अलिकति यसलाई हामी माथि जान्छौं यसरी है अब यो भनेको के हो भने यहाँ हामीलाई a = s 0 प्लस के हुन्छ 1 हुन्छ यहाँ आउँछ हेर a को भ्यालु यहाँ उल्टो भयो है किन 1 2 3 हुन्छ नि ये पनि हामीले 1 पछि 1 + 1 2 भयो 2 + 1 3 भयो 3 + 4 भयो हैन त्यो भन्दा लेस हुनु पर्यो हैन त्यो भन्दा लेस हुनु पर्यो यस्तो हुन्छ हेर यहाँ ठुलो नम्बर भयो भने चाहिँ लेस देन अर इक्वल टु हुन्छ सानो नम्बर भयो भने चाहिँ ग्रेटर देन अर इक्वल टु 1 हुन्छ 1 देखि 100 सम्मको सम निकाल्नु पर्ने हो नि त हैन 1 देखि 100 सम्म है यो अलिकति तिमीले प्र्याक्टिस गर्नै पर्छ हेर सहिलो जस्तो हुन्छ अहिले नबुझिन सक्छ पहिला हामीले 1 गर्यौं अब यसलाई लेस देन अर इक्वल टु 100 गर्छौं हैन यो चाहिँ अलिकति मलाई अहिले गाह्रो भएको मात्र गाह्रो हुन सक्छ अब 1 सम गर्नु पर्यो भने चाहिँ हामी के गर्छौं त s = s + गर्छौं अथवा सम = सम + a गरे पनि हुन्छ हेर यो s = s + 1 हुन्छ अब a को भ्यालु त हामीले यहाँ a को भ्यालु पनि इन्क्रिमेन्ट गर्नु छ त्यो चाहिँ गरेको छैन हेर यहाँ मैले यहाँ मिस्टेक गरिसकेको छु यहाँ अब यो अलि यसैमा गर्दा फेरि समस्या भयो अब यहाँ एउटा अर्को कुरा के थप्नु पर्छ भने यहाँ अघिमा गर्नुपर्ने रहेछ यहाँ यो एउटा कुरा गर्न बिर्सेर यो छ नि यो गरेछ नि 4 को स्टेप 4 अब अघि मेट दिम हैन यसलाई हैन अब यहाँ यस्तो एउटा यसलाई कपी गरे यहाँ यसलाई कपी भएन यो यहाँ यसलाई गरेर कन्ट्रोल पी यसलाई यहाँ यसरी राखेर यसलाई यसरी राखेर है यहाँ हामीले के गर्नुपर्छ भने a = a + 1 हुन्छ हेर हैन
ए ब्ल्याक बोर्डमा आएको जस्तो अलि नहुँदैछ है, व्हाइट बोर्डमा पढाएको भए सरसट मिल्छ हैन। अन्त यस्तो हुन्छ रे। अब यो गरिसकेपछि यो यता जान्छ है हैन। अब यहाँ के हुन्छ भने त्यसपछि ल अलिकति माथि लैजाउँ, अझ अलि मिलेछ। यो एउटा गर्दा फेरि यो एउटा ग्रुप बनाउनु पर्ने हो हैन। अब हामी यसलाई अब फेरि यहाँ आउटपुट लेख्नको लागि हामी फेरि यसलाई एउटा यसलाई कपी पेस्ट गर्छौँ। अलिकति मेरो डिस्प्ले तिमीले गर्नुपर्ने म आफै गरिदिइरहेको छु कि तिमीलाई। अब यो अलिकति अब हेर यस्तो हुन्छ हेर, यहाँ गइरहेको छ यस्तो हुन्छ यसको फ्लो चार्ट हेर। हेर यो फ्लो चार्ट हेरेर त यस्तो हुन्छ। अब यो को भ्यालु 1 भयो, s इक्वल टु 0 + 1 हुन्छ, अनि a 1 + 1 2 हुन्छ। यहाँ गर्छ 2 भयो भने त लेस देन भयो, फेरि यहाँ जान्छ, यहाँ सम गर्छ, यो गर्दै जान्छ हैन। अब यहाँ 99 पुग्यो, ल यस्तो भयो 99 + 1 100 भयो। 100 इज लेस देन इक्वल टु 100 ट्रु भयो। 100 त हो नि, 100 सम्म यसले जोड्छ। अब जब यहाँ 100 + 1 हुन्छ 101 हुन्छ, नो हुन्छ, नो भएपछि उसले के गर्छ डिस्प्ले यस गर्छ हैन। अब यहाँ हामीले नो भयो भने चाहिँ एउटा यहाँ के थप्नु पर्छ भने एउटा स्टेप थपेर स्टेप यहाँ अर्को एउटा थप्नु पर्छ। स्टेप 6 यो भयो, यसलाई 7 गर्नुपर्छ है। यहाँ चाहिँ हामीले के गर्नुपर्छ डिस्प्ले यस गर्नुपर्छ र यस, अनि स्टप हुन्छ। यहाँ चाहिँ गो टु स्टेप स्टप भयो यार, यसरी गर्छौँ हामीले।